सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला यस गरिमामय सदनको सभामुख तथा उपसभामुख निर्वाचित हुनुभएका यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कार्यकालमा यहाँहरूको उपस्थितिले यो सदनको गरिमा अझै बढ्नेछ भन्ने कुरामा पनि विश्वास राखेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हुन त यो बधाई ज्ञापन गर्नका लागि लिइएको समय हो, तर यो समयको एक एक सदुपयोग मात्र होइन, हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामय संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन चाहन्छु। संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ। नयाँ राजनीतिक दल, नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ। हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जाँगर नचल्ने अवस्था हुन्छ, त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा, सांसदका कुरा सुन्ने जाँगर हुने छैन। त्यो जाँगर बढाउने जिम्मेवारी हाम्रो रहेको छ। यसभन्दा अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ, हिजो सडकमा बसेर त्यसको साक्षी भयौँ। तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थनहरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ। त्यसैले बहसहरू अलिकति गृह कार्य गरिवरी हुन सके भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ, काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु, तर म त्यसको प्रतिउत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ तिनमा निकै सुधार चाहिएको छ, त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन, समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईँहरूलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के,
यसर्थमा तपाईहरुले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरु हुन्, राज्यका मान्छेहरु हुन् र उती राज्यका मान्छेहरुबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाई हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। चाहे ती क्रसरको विषयमा होस्, चाहे फरार सांसदका विषयमा हुन्, चाहे आन्दोलनरत अधिकार कर्मीका कुराहरूमा हुन्, गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कयौँ ठाउँहरू हल्लिएका छन्। तर म विश्वास दिलाउन चाहन्छु सामान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। गरिमामय यो सदनमा छेडखानी गर्ने, एक अर्कालाई होच्याउने, एक अर्कालाई तल पार्ने, हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन। तर म नतिजा अवश्य दिन्छु, यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला, त्यसलाई त्यसै रूपमा बुझिदिनुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु। म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु। त्यहाँ पुगेको तीन घर चार घर पढी पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ। तर मलाई लिएर जाने साथीहरूले त्यहीँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ, उहाँ दौडेर आउनुहुँदो रहेछ, म निस्केर जाँदो रहेछु। दुई तिन पटक त्यस्तो भएछ। उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ, एक टुक्रा फुल भयो भने दिउँ भन्ने चाहना राख्नुहुँदो रहेछ। हरेक पटक घर दैलोमा पुग्दो रहेछु, तीन घर चार घर ओरैबाट फर्किँदो रहेछु, उहाँको हातको फुल तिन चार दिनसम्म हातमै रह्यो, भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो, आउनुभयो। मैले चुनाव जितेँ, म फर्किएर गएँ, मेरो टोलीका साथीहरूले भन्नुभयो एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो, त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो, त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो। त्यो तेह्रौँ दिनको पुण्यतिथि थियो उहाँको। म त्यो घरमा फर्किएर गएँ, म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले आमाले तपाईँको लागि दुई तिन पटक भेट्न खोज्नुभएको थियो, यो फुल त्यहाँ तपाईँलाई दिन चाहनुभएको थियो, त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो। त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो। त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु। गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दरो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दरो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन। त्यो फुल एउटा फुल मात्र होइन, एउटा विश्वास हो। त्यो विश्वास बोकेर, जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ। यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साट्ने सक्यामध्ये त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नयाँ उत्साह, नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन्। त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन् र रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै सभामुख महोदय, मिडियामा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन किनभने म त्यताबाट निस्किसकेको मान्छे हुँ। त्यहाँ आउने विषयवस्तुहरू त्यसमा आउने विषयवस्तुहरूमा म कुनै किसिमको कमेन्ट गर्ने पक्षमा छैन, तर मिडियालाई मिडियम बनाएर गलत सूचनाहरू प्रवाह भइदिएन भने मात्र पनि हामीले जवाफ दिएर हिँड्नुपर्ने थिएन, यति आग्रह म यहाँ राख्न चाहन्छु। र अन्त्यमा फेरि पनि यस गरिमामय संसदको सभामुख र उपसभामुख बन्नुभएकोमा, चुनिनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई दिँदै आफ्नो मन्तव्य टुक्याउँछु। धन्यवाद।